कान बाट केवल अरु को निंदा मात्रे सुन्छौ, आँखा बाट केवल अरु को कमी मात्रे हिनी रहन्छौ, निहारी रहन्छौ। त्यस कारणले गरेर भन्नुहुन्छ, यो शिरको प्रयोजन के को लागि हो थाहा छ? यो शिरको प्रयोजन भनेको आदरणीय जन, पूज्य जन, गुरु जन, मान्य जनहरूको चरणमा झुकाउनको लागि हो। त्यो शिर तुम्री सम तुला, यानि कि त्यो शिर अत्यन्त भनिएको छ कि यहाँ त्यो शिर नै अत्यन्त महान हुन्छ जुन शिर झुकेको हुन्छ। नफलेको यदि त्यहाँ वृक्ष जहिले पनि फलेको मात्रै झुक्छ, त्यसैले हामीले सधैँ झुक्ने प्रयास गर्नुपर्दछ। र कथामा आउँदाखेरि जहिले पनि अहङ्कार बोकेर होइन, अभिमान बोकेर होइन, शिर झुकाएर आउनुपर्दछ। प्रिय भक्तजनहरू, जो खाली हात आउँछन् त्यस्ता व्यक्तिले अवश्य पनि कथाबाट केही न केही दिएर जान्छन्, तर जो स्वयं हात भरेर अभिमानको पोको भरेर अहङ्कारको पोको भरेर आउँछन् त्यस्ता व्यक्ति दुःखी भएर जान्छन्। खाली हात आउनेलाई प्रभुले कहिले पनि खाली हात पठाउनुहुन्न, तर कथाबाट धनी बनाएर पठाउनुहुन्छ। तर जो कथामा आएर पनि यस्तो पनि हुन्छ, किन यस्तो बोलेको होला, किन यस्तो शब्द प्रयोग गरेको होला, कथाको उद्देश्यलाई, कथाको तात्पर्यतालाई, कथाको महत्त्वलाई नबुझेर केवल शब्द शब्दलाई मात्रै ध्यान दिन्छ भने त्यस्ता व्यक्ति सधैँ कथाबाट दुखी नै भएर फर्किन्छन्। यो भोले बाबाले यहाँ सन्देश दिँदै हुनुहुन्छ। त्यसैले भनिन्छ नि, जब कुनै पात्र हजुरलाई भन्नु छ भने हजुरहरूले के गर्नुहुन्छ? मानौँ कि हजुरलाई त्यहाँ जल भर्नु छ, के भरिएको पात्रमा हजुरले जल फेरि पुनः भर्न सक्नुहुन्छ त? हात उठाएर भन्नुहोस् त, त्यहाँ जल भर्नको लागि पात्र कस्तो हुनुपर्छ? खाली हुनुपर्छ। पात्र त हामीले बनाउनु पर्दछ भगवानको सन्मुखमा जाँदाखेरि, कथाको सन्मुखमा जाँदाखेरि। प्रिय भक्तजनहरू, श्रद्धा र विश्वासको साथमा जानुपर्दछ, र शिर झुकाएर विश्वासको साथमा कथा प्रसङ्गलाई श्रवण गर्दा मात्रै हामीले यो कथाको भावलाई, कथाको प्रसङ्गलाई बुझ्न सक्छौँ। अतः हाम्रो यो हरेक शरीरको प्रयोजन भनेको नै भगवानसँग सम्बन्ध स्थापित गर्नु हो। आँखाबाट केवल भगवानको दर्शन गरिरहनु, भगवानको दर्शन गर्नको लागि यो आँखा अत्यन्त ललायत हुनु, यो आँखाबाट कहिले पनि कसैको कमी कमजोरीलाई ननिहार्नु, किनकि हामी कोही पनि कमी कमजोरी नभएका व्यक्ति हुँदैनौँ। हर कोहीमा केही न केही सानो न सानो कमजोरी हुन्छ। यदि व्यक्ति व्यक्तिको कमी कमजोरीलाई त्यहाँ औलाउन ठान्यो भने त्यहाँ कोही पनि व्यक्ति देखिँदैन, कोही पनि व्यक्ति पूर्ण भेटिँदैन। एकपटक एकजना गुरुले आफ्नो दुईजना शिष्यलाई त्यहाँ बोलाउनु भयो। गुरुले भन्नुभयो कि शिष्य जाऊ, तिमीहरू गएर अब जगतमा हेर, को व्यक्तिमा कमी छ, को व्यक्तिमा कमी छैन। दुवैजना शिष्य त्यहाँबाट जान्छन्, गएर सबैजनालाई हेर्छन्। हेर्दाखेरि पुनः फर्केर आउँछन् र आफ्नो गुरु चरणमा निवेदन गर्न लाग्छन्। एक शिष्यले भन्न लाग्छ, गुरुदेव, सबैजनामा मैले कमी नै कमी देखेँ, कमी नभएको त केवल म मात्रै रहेछु, केवल म मात्रै राम्रो रहेछु। त्यही अर्को शिष्यले गुरु चरणमा भन्दछ कि, गुरुदेव, मैले त कसैमा केही पनि कमी देखिनँ, कमी त म भित्रै रहेछ, त्यो त मेरो दृष्टि रहेछ। भनिन्छ, हाम्रो जस्तो दृष्टि हुन्छ त्यस्तै नै हामीले सृष्टिलाई देखिरहेका हुन्छौँ। हामीले जस्तो नजरले हेरिरहेका हुन्छौँ त्यही नै दर्शन गरिरहेका हुन्छौँ।
प्रभुलाई दर्शन गर्न पनि भनिएको छ कि जिन्दगी रही भावना जैसे भाव लेख्दछन् त्यही भावबाटै म प्रकट हुन्छु। कसैले मलाई आफ्नो पुत्रको रूपमा हेर्दछ भने म पुत्र रूपमा नै प्राप्त हुन्छु। कसैले मलाई आफ्नो स्वामीको रूपमा हेर्दछ भने म स्वामी रूपमा नै प्राप्त हुन्छु। कसैले मलाई आफ्नो मित्रको रूपमा हेर्दछ भने म मित्रको रूपमा नै प्राप्त हुन्छु। त भन्नुको तात्पर्य हामीले जस्तो दृष्टि राख्छौँ त्यस्तै नै हामीलाई प्राप्त भइरहेको हुन्छ। प्रिय भक्तजनहरू, कालो चस्मा लगाउँदाखेरि पुरा संसार नै हामीले कालो देखिरहेका हुन्छौँ। त्यसैले दृष्टि बदल्नुहोस्, सृष्टि आफै बदलिन्छ। प्रिय भक्तजनहरू, यो कानबाट केवल शुभ कुरा मात्रै श्रवण गर्नुहोस्, अरूको निन्दा श्रवण नगर्नुहोस्। यो जिह्वाबाट केवल भगवानको चर्चाको लागि प्रयोग गर्नुहोस्, अरूको कल्याणको लागि प्रयोग गर्नुहोस्। यो जिह्वाबाट अरूको अहित गर्ने वाणी कहिले पनि प्रयोग नगर्नुहोस्। यो हातबाट प्रभुको सेवा गर्ने हजुरले कार्य गर्नुहोस्। यसरी आफ्नो हरेक अङ्गलाई प्रभुसँग जोड्नुहोस्, तब मात्रै यो जीवनको सार्थकता रहन्छ। प्रिय भक्तजनहरू, यदि हामीले केवल निन्दा मात्रै गरिरहन्छौँ, केवल नराम्रो कुरा मात्रै सुनिरहन्छौँ भने थाहा छ यसलाई हाम्रो शास्त्रमा वर्णन गरिएको छ कि यो चित्तमा गएर सङ्गठित हुन्छ र जन्म जन्मान्तरसम्म पनि यो पोको बोकेर हिँडिरहेको हुन्छ। त्यसैले हामीले चित्त निर्मल पार्नको लागि यो शरीरको अङ्गलाई राम्रो कार्यमा सत्कर्ममा जोड्नु पर्दछ भन्ने सन्देश आजको भोले बाबाको कथाबाट हामीलाई प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, भोलि हामी श्री राम चरित्र मानसबाट रामजीको जन्मको प्रसङ्गलाई यहाँ श्रवण गर्नेछौँ। आजको कथालाई यही विश्राम गर्दै आउनुहोस्, एउटा सुन्दर भजन हामी यहाँ श्रवण गरौँ।